र काठमाडौँको पुरानो काठमाडौँ सहर भनेर चिनिने क्षेत्रमा निकै ठुलो क्षति पुगेको छ। त्यहाँका भौतिक संरचनाहरू पुराना, धेरै वर्ष, कति त सयौँ वर्ष पुराना पनि भौतिक संरचना थिए। ती संरचनाहरूलाई राम्रैसँग हल्लाएर भत्काएको छ यो भुइँचालोले। ऐतिहासिक धरोहरहरू बसन्तपुर दरबार क्षेत्रमा र यसका साथसाथै धरहरा पनि भत्किएको छ र यसले निकै ठुलो क्षति पुर्याएकोले गर्दा त्यहाँ च्यापिएर रहेका मानिसका बढी हुन सक्ने हुनाले अनुमान के गरिएको छ भन्दा बढ्न सक्छ, अझ पनि मृत्यु हुनेहरूको सङ्ख्या बढ्न सक्छ भनेर अनुमान। हामी सबैले ध्यान दिनुपर्ने भनेको उद्धारमा हो र कसरी घाइतेहरूको तत्काल उद्धार गर्न सकिन्छ र भत्किएका संरचनामा च्यापिएका मानिसहरू कसरी निकाल्न सकिन्छ र उहाँहरूलाई उपचार गरेर कसरी राहत दिन सकिन्छ। सहजतातर्फ जीवन जान खोज्दैछ तर पनि मानिसहरूलाई कता कता डर त रहेको छ, तर अब रात पर्यो, यो चिसोमा अब बिस्तारै चिसो बढ्दै गएको छ, साना साना नानीहरू छन्, बुढाबुढीहरू हुनुहुन्छ, कारण गाह्रो पनि हुनसक्छ, बाहिर बसिराख्न सकिँदैन, भित्र जान डर पनि लाग्न सक्छ, तर अब बिस्तारै सहज हुँदैछ, गइहाल्ने गरेको थियो। तर आजको भूकम्प त्यस्तो रहेन, एक मिनट भन्दागिरहेका छौँ। पछिल्लो जानकारीमा फेरि एकचोटि म दोहोऱ्याएर भनौँ, केन्द्रीय 57, ललितपुरमा 66, मकवानपुरमा 9 र धादिङमा 35 जना, र टोटलमा छच पर्दैजना अँध्यारो हुन्छ र उद्धारमा कठिनाइ हुनेछ। त्यसकारण जो जहाँ छौँ त्यही